महावीर पुन भन्ने एउटा डल्ले डल्ले मान्छे छ, यो मान्छेलाई चाहिँ पुरस्कार नदिनु, कसैले पनि झुक्किएर पनि पुरस्कार नदिनु, केही पनि नदिनु, यो मान्छे अलिकति खराबी छ, खराब छ भनेर मैले भनेको थिएँ। र त्यो कारण के हो भने मैले यो पुरस्कारको लागि काम गर्दैन, गरेको पनि होइन, मलाई कसैको पुरस्कारको आशा पनि छैन। काम गरिरहेको छु, एउटा गोठालोको रूपमा काम गरिरहेको छु। राष्ट्रिय आविष्कार केन्द्रको कोही वैज्ञानिक होइन म, किनभने त्यहाँ मैले त्यो अनुसन्धान आविष्कार मैले गर्ने होइन, त्यो चाहिँ गोठालो हो, गोठालोको रूपमा मैले काम गरिरहेको छु। अब यस्तो औपचारिक कुराहरूमा गोठालो भनेर चाहिँ लेखेर त भएन, जस्तो आविष्कार केन्द्रले कुनै पत्र लेख्दाखेरि तल चाहिँ गोठालो अनि भनेर अनि महावीर पुन लेखेर त भएन, त्यसो भएर अध्यक्ष भन्ने चाहिँ लेख्नुपर्ने एउटा बाध्यताको कुरा छ, त्यो अध्यक्ष चाहिँ लेख्छु मैले, होइन आविष्कार केन्द्र। म भनेको चाहिँ अब यो पैसा बोकेर हिँड्न खतरा हुन्छ कि, बुझ्नुभयो, पैसा झोला बोकेर हिँड्यो भने केको डर छ, कसले के न कसले लुल्ला भन्ने डर छ, न के गर्ला भन्ने डर छ। अब पैसा भन्ने चिज म चाहिँ बोकेर हिँड्दिनँ, म पैसा चाहिँदा पनि चाहिँदैन। कार्यक्रम यहाँ भइरहेको थियो त्यति बेला चाहिँ मलाई फोन आयो, भवन भट्ट भाइको चाहिँ मलाई फोन आयो, अनि मैले फोन उठाएँ अनि कुराकानी हुँदाखेरि भाइले नै मलाई के जानकारी दिनुभयो भने म चाहिँ स्वामी भएको छु, त्योभन्दा मलाई अगाडि थाहा थिएन। अनि मैले भने ल, अहिलेसम्म चाहिँ म भाइ भन्थेँ र अबदेखि चाहिँ स्वामी आनन्द भनेर चाहिँ भन्नेछु भनेर भनेको थिएँ, स्वामी आनन्द देव। ल, धन्यवाद दिन चाहन्छु। अब धन्यवाद त दिनु पऱ्यो, किनभने यो जुन पुरस्कार भनेर अनि तपाईँहरूले जुन एउटा राख्नु भएको छ र यो मलाई यहाँ बोलाएर प्रदान गर्नुभयो एउटा शिष्टताको लागि र एउटा कर्तव्य पनि हो, धन्यवाद दिने। अलिकति यो त्यति बेला मैले चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ गरे जस्तो पनि लाग्यो, भयो जस्तो लागेको थियो मलाई, लाग्यो अघि आउँदाखेरि, किनभने सुरुमा तिन चार महिना अगाडिको जुन कार्यक्रममा जुन मैले फोनमा कुराकानी भएको थियो त्यो कुराकानीमा चाहिँ मैले भनेको थिएँ राष्ट्रिय आविष्कार केन्द्रको लागि हो भन्ने किसिमको मैलाई चाहिँ बुझाइ भएको थियो यो जुन आजको पुरस्कार। तर अघि स्वामीजीले चाहिँ घोषणा गरे अनुसार त्यो त मलाई पो दिने भनेर रहेछ, त महावीर पुनलाई दिने भनिरहेको छ। यो पुरस्कार महावीर पुनलाई होइन भनेर चाहिँ मैले अघि भर्खरै भनेको थिएँ र अहिले भर्खरै त्यहाँ चेक त्यहाँ लेखिएको थियो अनि त्यो चेक मैले झलक्क हेरिहालेँ, हेर्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र भनेर लेखेको रहेछ, त्यो चाहिँ ठिक छ। किनभने करिब 3 वर्ष 4 वर्ष जति भयो होला अगाडि मैले चाहिँ एउटा यसरी नै यस्तै कार्यक्रममा चाहिँ के घोषणा गरेको थिएँ भने महावीर पुन भन्ने एउटा डल्ले डल्ले मान्छे छ, यो मान्छेलाई चाहिँ पुरस्कार नदिनु, कसैले पनि झुक्किएर पनि पुरस्कार नदिनु, केही पनि नदिनु, यो मान्छे अलिकति खराबी छ, खराब छ भनेर मैले भनेको थिएँ। र त्यो कारण के हो भने मैले यो पुरस्कारको लागि काम गर्दैन, गरेको पनि होइन, मलाई कसैको पुरस्कारको आशा पनि छैन। र तर पुरस्कार पाउन थाल्यो, निकै वर्ष भयो पुरस्कार पाउन थाल्यो, 2007 रेमन म्याग्सेसे पुरस्कारदेखि त्यसपछि त निकै पुरस्कारहरू पायो। अनि पुरस्कार पाउँदाखेरि के हुने रहेछ भने सुरु सुरुमा निकै रमाइलो हुँदो रहेछ है,
अनि सबै खुशी पनि हुँदो रहेछन्। तर पुरस्कार भन्ने कुरा अब के को लागि भन्ने कुरा आयो। पुरस्कार पदक सम्मान हौसला दिनको लागि दिने हो। कसैले कसरी मैले आजभोलि के भन्छु भने यो पुरस्कार पदक सम्मानहरू दिनु पर्यो भने कसैले अलि यङ मान्छेलाई दिनुहोस् जसलाई चाहिँ हौसला आओस्। हामी जस्तो मान्छेहरूलाई दिएर केही हौसला आएर पनि केही गर्ने के गर्न सकिन्छ। त्यस कारणले यो पुरस्कार चाहिँ मलाई नदिनुहोस् भन्न मैले घोषणा गरेको छु र धेरैको पुरस्कारलाई मैले इन्कार पनि गरेको छु। यदि मेरो नाम तोकिएर पुरस्कार आउँछ भने तर अहिले म राष्ट्रिय आविष्कार केन्द्रको लागि चाहिँ जो काम गरिरहेको छु एउटा गोठालोको रूपमा काम गरिरहेको छु। राष्ट्रिय आविष्कार केन्द्रको कोही वैज्ञानिक होइन म, किनभने त्यहाँ मैले त्यो अनुसन्धान आविष्कार मैले गर्ने होइन, त्यो चाहिँ गोठालो हो। गर्नेहरू चाहिँ भनेको अब आउने यौँ अथवा नवयुवाहरू अलिकति हौसला साहस आइडिया भएकोहरूको लागि हो र त्यो त्यस्तो किसिमको भाइ बहिनीहरूलाई एउटा गोठालोको रूपमा मैले काम गरिरहेको छु। अब यस्तो औपचारिक कुराहरूमा गोठालो भनेर चाहिँ लेखेर त भएन। जस्तो आविष्कार केन्द्रले कुनै पत्र लेख्दाखेरि तल चाहिँ गोठालो अनि भनेर अनि महावीर पुन लेखेर त भएन, त्यसो भएर अध्यक्ष भन्ने चाहिँ लेख्नुपर्ने एउटा बाध्यताको कुरा छ। त्यो अध्यक्ष चाहिँ लेख्छु मैले होइन आविष्कार केन्द्र। अब र यो आविष्कार केन्द्र के को लागि आविष्कार केन्द्र यो मैले मेरो लागि खोलेको चाहिँ होइन, मलाई केही पनि चाहिँदैन है। म चाहिँ स्वामी त होइन तर म चाहिँ कस्तो मान्छे भने एकदमै हरिफ भन्ने कि अब कि एकदमै स्वतन्त्र मान्छे हो। 30 वर्ष भयो स्वतन्त्र मान्छे भएको। अस्ति जुलाईमा 30 वर्ष पुगेर जुलाई अगस्त यति भयो, 2 महिना भयो। 30 वर्षसम्म म चाहिँ कुनै जागिर नखाएको मान्छे हो। मैले कुनै व्यवसाय गर्न जानिनँ। जागिर चाहिँ मन नपर्ने भएर नखाएको हो, अलि मन पर्दैन थियो क्या जागिर खानलाई। र बाध्य भएको भए त खानु पनि पर्थ्यो होला, जागिर खाने बाध्यतातिर अलिक बल गरिएन। अनि व्यवहार व्यवसाय गर्नलाई कुनै आइडिया नै छैन, कुनै पुँजी छैन, केही छैन, कसरी व्यापार गर्ने। त्यो भएर म चाहिँ एउटा झोला बोकेर हिँड्ने मान्छे भएको हो र त्यो झोला बोकेर हिँडेको 30 वर्ष भयो। अब त्यो 30 वर्षको अवधिमा अब काम गर्दै जाँदाखेरि पुरा 20 वर्ष चाहिँ मैले गाउँमा बिताएँ। गाउँ गाउँमा नेपालको खास गरी पहाडी जिल्लाहरूमा हिँड्ने, गाउँलेहरूसँग काम गर्ने, गाउँलेहरूलाई सघाउने भन्छु मैले। गाउँलेहरूलाई मैले खोइ खास कुनै ठुलो कुरो सिकाएको होइन, गाउँलेहरूलाई सघाउने एउटा हाम्रो समाजमा एउटा चलन छ नि, कसैलाई यसो सघाउने जाने सघाउने भन्ने चलन छ, त्यो सघाउने काम गरेको हो। र अब यसरी 20 वर्षसम्म सघाउने काम गर्दाखेरि मलाई चाहिँ आएको एउटा ज्ञान चाहिँ, जस्तो बुद्धले ज्ञान प्राप्त गर्नुभयो भनिन्छ, अब गुरुहरूले ज्ञान प्राप्त गरेको भन्ने कुरा छ हुन्छ, मैले प्राप्त गरेको ज्ञान चाहिँ के हो भने नेपाल चाहिँ गरिब रहेछ भन्ने ज्ञान चाहिँ त्यति बेलासम्म मलाई थाहा थियो। त्यति थाहा त किन नहुने, सबैलाई थाहा छ नेपाल गरिब हो भन्ने कुरा, तर त्यो थाहा मात्र भएर भएन कि कति डिपली थाहा छ भन्ने कुरा हुनु पऱ्यो। डिपली कुरा चाहिँ मलाई कहिले थाहा भयो भने आजभन्दा 10 वर्ष अगाडि अथवा अमेरिकाबाट फर्केर गाउँ गाउँमा डुलेको, झोला बोकेर डुलेको 20 वर्षपछि थाहा भयो।
अनि त्यसले गर्दा खेरि गरिब भएको भन्ने कुरा कसरी पनि थाहा भयो भने नेपालमा युवाहरू रोजगारीको लागि बाध्य भएर त कोही रहरले गएको छैन बाध्य भएर विदेशमा जाने जुन चलन छ त्यो चाहिँ त्यसले त्यो देखेर चाहिँ मलाई नेपाल त गरिब पो रहेछ भन्ने कुरा थाहा भयो तपाईँहरूले कतिलाई थाहा त्यतिको महसुस गर्नुभएको छ यदि नेपाल चाहिँ समृद्धि भइदिएको भए यसरी चाहिँ हाम्रो नेपालीहरू 50-60 लाख नेपालीहरू बाहिर जानुपर्ने थिएन त्यस कारणले यसको रोजगारीको सिर्जना गर्नको लागि उपाय के हो त अब म जस्तो मान्छेले रोजगारी सिर्जना गर्ने त कुरै छैन कुनै चान्सै छैन भन्नु किनभने मेरो आफ्नै व्यवसाय छैन मैले आफैले केही रोजगारी गरेकै छैन भनेपछि मैले कसरी व्यवसाय के अरे रोजगारी सिर्जना गर्न सक्छु तैपनि मैले सोचेको कुरा के हो भने रोजगारीको सिर्जना चाहिँ गर्नुपर्ने रहेछ भन्ने बुद्धि आयो 20 वर्ष नेपालमा काम गर्दा अनि रोजगारीको सिर्जना त कसरी हुने रहेछ त भन्ने कुरा थाहा पाउनको लागि अब धेरैको धेरै किसिमको उहरू होला सोचाइहरू होला तर त्यो त्यस्तो गहिरिएर सोच्नु पर्ने पर्ने कुरो छैन रहेछ त्यो चाहिँ विदेशलाई हेरे पुग्दो रहेछ कि अमेरिकामा रोजगारीको सिर्जना कसरी गरिरहेको छ जापानमा कसरी गरिरहेको छ कोरियामा रोजगारीको सिर्जना कसरी गरिरहेको छ अहिले 6-7 लाख नेपालीहरू मलेसियामा छ मलेसियामा रोजगारीको सिर्जना कसरी गरिरहेको छ अनि गल्फ कन्ट्रिजहरूमा हरेक देशमा रोजगारीको सिर्जना कसरी गरिरहेको छ त रोजगारीको सिर्जना गर्नको लागि उद्यमीहरूको सिर्जना गर्नुपर्ने रहेछ किनभने रोजगारी उद्यमीहरूले सिर्जना गर्ने चिज हो हामी के कुरामा हामी चाहिँ अलिकति यो झुक्किएका छौँ अथवा हामी चाहिँ अल्झिएका छौँ अथवा हामीले के कुरा चाहिँ बुझिरहेका छैनौँ भने हामी नेपालीहरूले रोजगारी सरकारले क्रिएट गर्ने हो रोजगारीको सिर्जना सरकारले गर्ने हो भनेर अनि सरकारलाई गाली गरिरहेछ अनि यहाँ जति पनि हामी विदेशमा गएर दुःख पाइरहेका छौँ नेपाल सरकारले गर्दाखेरि हामीले चाहिँ दुःख पायो किनभने सरकारले रोजगारीको सिर्जना गरिदिएन भने रोजगारीको सिर्जना वास्तवमा उद्यमीले गर्ने हो अनि उद्यमी नभइकन अब नभएको हुनाले नेपालमा चाहिँ रोजगारी भएन भनेपछि उद्यमी बनाउनु पर्यो उद्यमी बनाउने कसरी भन्ने कुरा मलाई पनि थाहा थिएन अनि उद्यमी बनाउनुको लागि गर्नुपर्ने कुरा त के रहेछ सोच्दै जाँदाखेरि विदेशलाई हेर्दै जाँदाखेरि जुन कुरा त्यो सोचेपछि मात्र पुगिन्छ कि त्यसको जरामा पुग्नलाई एकदमै गहिरिएर जानुपर्छ किनभने म आफू पनि 7-8 वर्ष चाहिँ अमेरिकामा बसेको मान्छे मलाई उद्यमी बन्छ कसरी बन्छ रोजगारी कसरी सिर्जना हुन्छ म आफैलाई थाहा थिएन अनि बल्ल यो 20 वर्ष नेपालमा बसेर अन्डर खाएपछि मलाई के कुरा थाहा भयो भने उद्यमी बन्नको लागि अनुसन्धान गर्नुपर्ने रहेछ रिसर्च इनोभेसन गर्नुपर्ने रहेछ बिना रिसर्च एन्ड इनोभेसन कोही पनि उद्यमी बनेको छैन अब आफ्नो वरिपरि हेर्नुहोस् तपाईँहरूले यहाँ यत्रो क्यामेरा छ क्यामेरा बेच्नेहरू उद्यमी भए बनाउने बेच्नेहरू अब यत्रो माइक्रोफोन यहाँ अगाडि छ यो सबै उद्यमीहरूबाट अनि हामीले लगाएको हरेक चिज यी चस्मादेखि लिएर चलाउने मोबाइलदेखि लिएर लगाएको टोपीदेखि लिएर सबै चिज कसले बनाएको छ उद्यमीहरूले बनाएको छ जुत्ता चप्पलदेखि लिएर तर उद्यमीहरू एकैचोटि जन्मदैनन् र सबै उद्यमी पनि हुँदैनन् उद्यमी बन्नको लागि सबैभन्दा चाल्नुपर्ने कुरा के रहेछ भने अनुसन्धान रहेछ एउटा कसैले मानौ एउटा यो कपी छ एउटा यो कपीको व्यापार के अरे बनाउने मान्छे पनि उद्यमी भयो यस्तो स्पाइरल राखेर कपी बनाएको छ
यो कपी बनाउने एउटा उद्यमीले यो कपी बनाउनु भन्दा अगाडि धेरै रिसर्च गरेको छ, कस्तो कपी बनाउने, यो मेटेरियल कहाँबाट खोजेर ल्याउने, होइन कस्तो डिजाइनको बनाउने, कति पन्नाको बनाउने। यो टोपी बनाउने मान्छेले पनि त्यही गरिरहेको छ। यो मलाई चाहिँ त्यहाँ बुके त्यो फुलको गुच्छा दिनुभयो, त्यो गुच्छा दिने मान्छेले पनि धेरै अनुसन्धान गरेर बनाएको छ, त्यो कस्तो डिजाइनको कस्तो फुलहरू मिसाएर राखेर बनाउँदाखेरि आकर्षक बन्छ अनि ग्राहकले किन्छ। त्यस कारणले उद्यमी बन्नको लागि अनुसन्धान गर्नै पर्छ। कोही पनि अनुसन्धान नगरिकन उद्यमी बन्छु भन्छ भने त्यो चाहिँ घर खान्छ। त्यस कारणले अनुसन्धान भन्ने चिज अति आवश्यक रहेछ भन्ने कुरा मैले चाहिँ 20 वर्ष लाग्यो मलाई सिक्नलाई, अब त्यही कुरा अहिले 10 वर्ष भयो मैले तपाईँ सबैलाई मैले जानेको कुरा सिकाउँदैछु। र नेपालको इकोनोमी अर्थतन्त्र सुधार्ने रोजगारी बनाउने उद्यमीहरूले हो, सरकारले अर्थतन्त्र बनाउने होइन, सरकारले रोजगारीको सिर्जना गर्ने होइन। कुनै पनि देशमा त्यसो भएकै छैन। सरकारले गर्ने के हो त उसो भए? तपाईँहरूले सोच्नु होला, जापानमा सबै चाहिँ सरकारले रोजगारी सिर्जना गरिरहेको छ, जापानमा सबै त्यही उद्यमीहरू सरकारले गरिरहेको छ, होइन, कहाँ गरेको छ? सरकारले गर्ने काम के हो त भन्दाखेरि उद्यमीहरू उम्रेर फस्टाउने वातावरण बनाइदिने हो। एउटा बारीमा चाहिँ मकै फलाउनु पर्यो भने के गर्नुपर्छ भन्दाखेरि त्यो बारीलाई जोतेर खनजोत गरेर डल्ला सल्ला फोरेर मलजल गरेर तयार गरेर बिउ राख्नुपर्छ अनि त्यो मकै उम्रेर फल्छ। सरकारले गर्ने त्यो बारी तयार गर्ने जस्तो कुरा हो, राम्रो बारी बनाइदिने, मलिलो बारी बनाइदिने, अनि बिउ रोप्ने। र बिउ रोप्ने त त्यो उद्यमीहरूले गर्छ, निस्किन्छ नि, यत्रो 3 करोड नेपाली छ, 3 करोड नेपालीमा 2-4 लाख नेपाली पनि निस्कियो भने त्यो उद्यमी भएर उम्रिन्छ। सरकारले गर्ने भनेको बारी तयार गरिदिने, उद्यमीहरू आफै आउँछन्, आफै बन्छ। अहिले राष्ट्रिय आविष्कार केन्द्र भनेको त्यो एउटा के हो भन्दाखेरि प्लेटफर्म हो, त्यो त्यहाँ आएर काम गर्ने एउटा वातावरण बनाइदिएको हो त्यो। अनि त्यही वातावरण बनाउनको लागि होइन त्यहाँ हामी एउटा राष्ट्रिय आविष्कार केन्द्र भनेर एउटा मुनाफा वितरण नगर्ने एउटा संस्था खोलेर त्यो काम गरिरहेको छौँ। हामीले वातावरण बनाइदिएका छौँ अनि मान्छेहरूलाई जति पनि आइडिया भएको प्रतिभाहरू छन्, सृजनशील मान्छेहरू छन्, नेपालीहरू छन्, चाहे केटाकेटी होस्, चाहे बुढाबुढी होस्, जोसुकै होस्, केही मतलब छैन, त्यहाँ आएर काम गर भनेछ। काम गर्नलाई हामीले के भनेको छ भने एउटा मन्त्र निकालेको छ, त्यो मन्त्र भनेको राम्रो आइडिया हुनुपर्छ, एकदम त्यो आइडियाबाट चाहिँ के अरे पहिला रिसर्च गर, त्यो आइडियामा रिसर्च गरेर सफल भयो भने तिमीहरू उद्यमी बन्नुपर्छ। उद्यमी नबन्ने आइडियालाई हामीले सपोर्टै गर्दैन। त्यहाँ कुनै आइडिया त थुप्रै लिएर आउँछन्, तर उद्यमी बन्ने छ भने उनीहरूलाई हामीले सपोर्ट गर्ने भनेको छ। अनि सपोर्ट कति गर्ने? जति चाहिन्छ सपोर्ट गर्ने। राष्ट्रिय आविष्कार केन्द्रमा आएर राम्रो आइडिया लिएर कसैले केही गर्न चाहन्छ भने बेसरी एकदमै कसिएर काम गर, पैसाको चिन्ता नगर भनेको छ। पैसाको चिन्ता नगर भनेको छ। अब यसो भन्दाखेरि कतिले मलाई बौला पनि भन्छ, अब पैसा कहाँबाट ल्याउँदो रहेछ यो बुङ्गाले, आफू त झोला बोकेर हिँड्छ अनि त्यही झोलाभरि पैसा बोकेर हिँड्दो रहेछ के भन्दैछ। तर यो कुनै स्टन देखाउनुको लागि, कुनै चाहिँ के अरे मिडियाबाजी गर्नुको लागि त्यो भनेको कुरो होइन, त्यो बाध्य भएर भनेको हो। त्यो पनि म जस्तो मान्छेले
मोहन भट्ट जस्तो मान्छेले भनेको भए त कहि पत्याउने कुरा पनि हुन्थ्यो होला हैन बिल गेट्सले भनेको भए पत्याउनु पर्ने कुरा हुन्थ्यो होला ल पैसाको चिन्ता नगर गर भन्यो भए बिल गेट्सले भनेको सबैले पत्याउँछ म जस्तो मान्छेले पैसाको चिन्ता नगर आएर अनुसन्धान गर केही चिजको विकास त गर्नु पर्यो नि पहिला उद्यमी बन्नलाई अनुसन्धान गर उद्यमी बन तर एउटा कुरा के छ भने अनुसन्धान भन्ने कुरा एकदमै रिस्की कुरा हो त्यो पैसाको खोला बगाउनु पर्ने काम हो त्यो अनुसन्धान भनेको कुनै चाहिँ एउटा चाहिँ होटल खोलेर त्यहाँ चाहिँ व्यवसाय गरे जस्तो कुरो भएन त्यो कुनै चाहिँ एउटा ठुलो मल खोलेर मलमा चाहिँ व्यापार गरे जस्तो कुरा होइन त्यो रिस्की छ त्यो कतिसम्म रिस्की छ भने अनुसन्धानमा सक्सेस रेट भनेको त 10% 10-12% त हो बाँकी 90% चिज असफल हुन्छ त्यस्तो काममा चाहिँ हामीले हात हालेको छौँ र यो काम महावीर कुनले मात्र गर्ने होइन अहिले आविष्कार केन्द्रलाई खास गरी निम्न वर्गीय मान्छेहरूले आविष्कार केन्द्रलाई चाहिँ एकदमै भरोसाको रूपमा हेरिरहेको छ निम्न वर्गहरूले भरोसाको रूपमा मात्र हेरेका छैनन् उनीहरूले चाहिँ एकदमै फुल्ली सपोर्ट गरिरहेका छन् आविष्कार केन्द्रलाई अहिलेसम्म करिब 15 करोड रुपियाँ आयो त्यो कोबाट आयो निम्न वर्गीय जनताहरूबाट आयो यिनी किन आयो उनीहरूको भरोसा आशा के छ भने त्यही पनि हाम्रो पालामा त दुःख पाइयो पाइयो अब छोराछोरीको पालामा नातिको पालामा त अलि राम्रो हुन्छ कि आविष्कार केन्द्रले गरिदिन्छ कि भन्ने आशा छ तर त्यो आशा आविष्कार केन्द्रले मात्रै पुरा गर्नु सक्दैन त्यो आशा पुरा गर्नको लागि हामी सबै चाहिन्छ एउटा राष्ट्रिय आविष्कार केन्द्र खोलेर केही हुनेवाला छैन नेपाल जनताले जो अपेक्षा गरेको छ कि एउटा आविष्कार केन्द्र खोल्यो अब यसले नेपाललाई चाहिँ 5-10 वर्षमा राम्रो बनाउँछ भन्छ केही हुनेवाला छैन यस्तो आविष्कार केन्द्र सबै ठाउँमा खोल्नुपर्छ सबैले खोल्नुपर्छ आफ्नो आफ्नो क्षमताले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो विज्ञता जे छ त्यो ठाउँमा खोल्नुपर्छ र मैले के भन्न चाहन्छु भने यो चाहिँ खोलौँ सबै मिलेर जहाँ जहाँ खोल्न सकिने हो खोलौँ अब खोल्ने को कोले यो खोल्नको लागि त आविष्कार केन्द्र खोल्नको लागि अब इनिसिएटिभ निकाल्ने गभर्मेन्टले हो तर गभर्मेन्टले मात्रै गर्नुपर्छ भन्ने के छ अरूले गरेर खेर जान्छ जाँदैन त गभर्मेन्टले इनिसिएटिभ लिने हो इनोभेसन सेन्टरहरू खोल्नको लागि किनभने यो धेरै खर्च हुने चिज हो यो खर्च हुने काम हो यो पुल बना जस्तो बाटो बना जस्तो अस्पताल बना जस्तो स्कुल चला जस्तो काम होइन यो चाहिँ धेरै खर्च हुन्छ धेरै खर्च हुन्छ धेरै दिमाग लगाउनु पर्छ अनि त्यही भएर गभर्मेन्ट यसमा लाग्नुपर्छ तर संयोगवश अब गभर्मेन्टलाई अलिकति फुर्सद छैन अब बिस्तारै फुर्सद होला होइन त्यो आउँदै गर्छ त्यो समयमा पर्खिनुपर्ने कुरा छ तर एनआरएनएले गरे पनि त हुन्छ नि एनआरएनएले गर्नु हुँदैन किनभने एनआरएनएले चाहिँ त अब तपाईँहरू देश विदेशमा बसेर सबै ठुल्ठुला व्यवसाय उद्योगपतिदेखि लिएर एकदमै के अरे आर्थिक रूपमा पनि धेरै नै अगाडि बढ्नु भएको छ अनि आइडियाको रूपमा हेर्ने हो भने हाम्रो नेपालीहरू ठुल्ठुला विश्वविद्यालय ठुल्ठुला रिसर्च सेन्टरहरू ठुल्ठुला अस्पतालहरू सबै ठाउँमा चाहिँ छन् यो पैसाको मात्र कुरा होइन आइडियाको कुरा हो सबैभन्दा ठुलो पैसा त सेकेन्ड कुरा हो र त्यो त्यसैले गरे पनि हुन्छ र एनआरएनएले पनि मैले के सुनेको छु भने एउटा इन्भेस्टमेन्ट फन्ड त बनाएको छ फन्डले मात्रै उद्यमीहरू बनाउन सकिँदैन पैसाले मात्रै हुने भएदेखि
हुन्थ्यो तर उद्यमीहरू बनाउनलाई रिसर्च सेन्टर चाहिन्छ। सरकारको पनि नेपाल इन्भेस्टमेन्ट बोर्ड भनेर के छ त्यहाँ, त्यो भनेको इन्भेस्टमेन्ट गर्ने गर्दिने गर्न चाहनेहरूलाई दिने भनेर खोलेको बोर्ड होला, पैसा पनि राखेको छ होला। उद्योग वाणिज्य महासङ्घले के भनेको थियो एकपटक मलाई भने, हामीले यो स्टार्टअपहरूलाई सहयोग गर्नको लागि चाहिँ कोष बनाएको, कोही पनि स्टार्टअप निस्केन भनेछ। स्टार्टअप निस्किनको लागि के गर्नुपर्छ? त्यसै स्टार्टअप भनेर माथि आउने कुरा होइन, स्टार्टअप निकाल्नको लागि चाहिँ के चाहिन्छ भने रिसर्च गर्नु पऱ्यो। पहिला रिसर्च गर्ने वातावरण बनाऊ, फोन पनि बनाउँदै गरौँ होइन, स्टार्टअप कोर्स पनि बनाऊ, तर रिसर्च गर्ने वातावरण बनाऊ। रिसर्च नगरिकन कोही स्टार्टअप भएको छ, कहाँ भएको छ त्यो देखाउनु पर्यो। त्यही कारण एनआरएलले पनि गरे हुन्छ, गभर्मेन्टले गर्नै पर्यो, र अर्को कुरा ब्याङ्कहरूले गर्नुपर्छ। यो काम चाहिँ ब्याङ्कहरूले गर्नुपर्छ। ब्याङ्कलाई के चाहियो? लोन लिने मान्छे चाहियो नि। अब लोन कसले लिन्छ? एउटा घर बनाउने, एउटा गाडी किन्ने लोन लिएर मात्रै त हुँदैन, त्यति ब्याङ्कलाई त त्यतिले पुग्दैन। ब्याङ्कलाई के चाहियो भन्दाखेरि धेरै धेरै लोन लिने उद्योगहरू चाहियो, उद्यमीहरू चाहियो। अनि लोन लगानी गर्नको लागि उद्यमीहरू चाहिने, तर ब्याङ्कले चाहिँ उद्यमीहरू बन्नको लागि गर्नुपर्ने रिसर्च सेन्टरहरू नबनाउने। अनि ब्याङ्क कहाँबाट लोन लिन, को जान्छ लोन लिन? त्यस कारणले हामी यहाँ हराइरहेका छौँ। यो काम ब्याङ्कले गर्नुपर्ने काम हो, किनभने उनीहरूलाई लगानी गर्ने चाहिन्छ, लगानी गर्ने लोन लिने मान्छे चाहिन्छ। लोन लिने भनेको उद्योग धन्दा उद्यमीहरूले हो, उद्यमीहरू बन्नलाई रिसर्च गर्नै पर्छ। यो चाहिँ इनोभेसन सेन्टर सरकारलाई चाहिन्छ, किनभने सरकारले देशको इकोनोमी बनाउनु पर्छ। सरकार आफैले इकोनोमी बनाउने होइन, सरकारले इकोनोमी बनाउने वातावरण क्रिएट गर्नुपर्छ। त्यो गर्नको लागि रिसर्च एन्ड इनोभेसन गर्नै पर्यो, त्यो कुरामा जोड दिनु पर्यो। यो काम चाहिँ एनआरएनएले पनि गर्ने हो, किनभने इन्भेस्टमेन्टको लागि फन्ड चाहिँ क्रिएट गर्ने, अनि इन्भेस्टमेन्ट गर्ने चिज भएन भने कसरी गर्ने, र यो सबैले गर्ने हो। जे जे हिसाबले गर्नु छ त्यो गर्ने हो, म जस्तो मान्छेले गर्ने चिज होइन यो आविष्कार केन्द्र अनुसन्धान केन्द्र खोल्ने काम। तर किन गरिस् त भन्ने कुरा होला फेरि, अब के गर्ने त, काम छैन मेरो, जागिर छैन होइन, व्यापार व्यवस्था छैन, के गरौँ भनेर गरायो हो त्यो चाहिँ। यो चाहिँ पक्का म एकदमै खुलस्तका साथ तपाईँहरूले भन्न चाहन्छु, म जस्तो मान्छेले गर्नुपर्ने चिज त होइन, तर अब कसैले नगरेको चिज गर्नु पऱ्यो भन्नु गरेको चिज हो, र यो कुरामा तपाईँहरूलाई चाहिँ सबै गर्न चाहन्छु। र अब यसको लागि अहिले हामीले यो आविष्कार केन्द्रमा साना साना कुराहरू गरिरहेका छौँ, हामी सबै फिल्डमा कामहरू भइरहेको छ, कृषिको फिल्डमा पनि भइरहेको छ, अब स्वास्थ्यको क्षेत्रमा काम भइरहेको छ, शिक्षाको क्षेत्रमा काम भइरहेको छ होइन, अब इन्जिनियरिङ फिल्डमा त त्यहाँ धेरै कामहरू भइरहेको छ, रोबोटिक्सदेखि लिएर रकेट बनाउनेदेखि लिएर अनि त्यहाँ चाहिँ ड्रोनदेखि लिएर सबै इलेक्ट्रोनिक गेजेट बनाउने कुराहरू त्यहाँ भइरहेको छ, सफ्टवेयरदेखि एउटा सानो ठाउँमा सबै चाहिँ त्यहाँ कोचकाच गरेछ। त्यो के गर्ने, त्यो नजानेर पनि हो एउटा कुरा, तर बाध्य भएर गरेको हो खास त। अहिले हामीले सिक्दैछौँ, हामी कोही छैनौँ, हामी भनेको कुन अवस्थामा छौँ म यो भनेर म यो मेरो एउटा लामो भाषणमा टुङ्गाउन चाहन्छु। एउटा व्यक्तिले लम्मा पिएचडी गर्नु गर्यो, त्यो सम्झनुहोस्, पिएचडी गर्ने गरेको मान्छेले के गर्छ? पहिला सुरु त कहाँबाट गर्नु पऱ्यो त, नर्सरी स्कुलबाट गर्नु पऱ्यो, नर्सरी स्कुल पढ्छ, अनि त्यहाँदेखि प्राथमिक विद्यालय एलिमेन्ट्री स्कुलमा पढ्छ, त्यसपछि एलिमेन्ट्री पास गरेर मिडल स्कुलमा जान्छ, मिडल स्कुलमा गएर हाई स्कुलमा जान्छ,
हाई स्कूल में गए कलेज में जान बैचलर्स कर बैचलर्स कर फिर मास्टर कर बल्ल पीएचडी कर पीएचडी लिख एक चोटी होते हैं कोई भी पीएचडी भाग अमी के सीख्ते हमी इलिमेन्ट्री प्राथमिक विद्यालय को स्तर में छ अब हमें इस अलग काम सीख गए निम्न माध्यमिक विद्यालय स्तर में जाने ते पीछे गए पीएचडी हमें पीएचडी करना धेरै वर्ष लाग्छ त्यो स्थिति में छि त्यो स्थिति में छौ भन्दाखेरि यो काम हामीले जानेर गरेको होइन पैसा भएर गरेको पनि होइन आविष्कार केन्द्र खोलेर 2012 मा चाहिँ दर्ता भयो 2017 सम्म राष्ट्रिय आविष्कार केन्द्रको खातामा 1 रुपैयाँ पनि थियो अनि आविष्कार कसरी गर्ने थाहा नै छैन अब म गाउँ गाउँमा डुलेर झोला बोकेर डुल्ने मान्छे म अब मलाई के थाहा हुन्छ गुई गएर अमेरिकामा बसेर ठुल्ठुला चाहिँ विश्वविद्यालयहरूमा ठुल्ठुला इनोभेसन सेन्टरहरूमा बसेर चाहिँ एकदमै कति वर्ष चाहिँ अनुभव सँगालेर आएको मान्छे त होइन म त त्यसकारणले 2018 देखि सुरु भएको बल्ल कति भयो 18-19 चार वर्षमा कति पढ्छ चार वर्षमा त हामी बल्ल प्राथमिक विद्यालय स्तरमा छौँ अनि यसलाई चाहिँ माथिल्लो स्तरमा पुर्याउनु पर्यो र फेरि एउटा मात्र खोलेर हुँदैन धेरै इनोभेसन सेन्टरहरू खोल्नु पर्छ अनि मात्र देशको इकोनोमी बढ्छ अनि देशमा शान्ति आउँछ देशलाई कसैले हेप्दैन हेप्न पनि सक्दैन अनि नेपालीहरू विदेशमा रोजगारीको लागि बाध्य भएर जानु पर्दैन तर इनोभेसन सेन्टरलाई उच्च प्राथमिकता नदिने हो भने यो देश कहिले पनि उम्र लाग्दैन लाग्दै लाग्दैन हामी हाइवे मात्रै बनाउने हो हामी चाहिँ एयरपोर्ट मात्रै बनाउने हो हामी चाहिँ विश्वविद्यालयहरू मात्रै खोल्ने हो होइन अनि विद्यार्थीहरूलाई पढाउने हो हामी डाक्टरहरू मात्रै उत्पादन गर्ने हो भने हामी हाम्रो देशको इकोनोमी चाहिँ माथि जाँदैन इकोनोमी माथि नगएपछि कु यो चाहिँ यसको अस्तित्वमा खतरा हुन्छ किनभने इकोनोमी बिग्रियो भने सबै चिज भताभुङ हुन्छ श्रीलङ्काको त देख्नु भएको छ नि इकोनोमी बिग्रिएर नै अहिले त्यहाँ इकोनोमी बिग्रेर नै त्यो भताभुङमा भएको हो इकोनोमी बिग्रेर भताभुङमा भएको देशहरू कति देख्नु भएको छ हामी कुन चरणमा छौँ हामी आफैले आफैलाई हेर्ने हो यो कुरा चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु फेरि चाहिँ यो पुरस्कार तपाईँहरूले महावीर कुनलाई भनेर चाहिँ दिनुभयो यो व्यक्तिलाई होइन यो संस्थालाई दिनुभयो र संस्थाको तर्फबाट चाहिँ मैले यो पुरस्कार चाहिँ के अरे ग्रहण गर्छु किनभने म भनेको चाहिँ अब यो पैसा बोकेर हिँड्न खतरा हुन्छ कि बुझ्नुभयो पैसा झोला बोकेर हिँड्यो भने केको डर छ कसले के न कसले लुट्ला भन्ने डर छ न के गर्ला भन्ने डर छ अब पैसा भन्ने चिज म चाहिँ बोकेर हिँड्दिनँ म पैसा चाहिँदा पनि चाहिँदैन ल त्यति भन्दै म बिदा भएँ।